यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो उगर्व सिमेन्ट। AITM को perfection, admissions open, AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विनय ध्वजचन्द। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व सांसद, पूर्व प्रमुख सचेतकको पनि जिम्मेवारी उहाँले निर्वाह गर्नुभयो एक समय। बिपी विचार राष्ट्रिय समाजका उहाँ महासचिव, केबी गुरुङ अध्यक्ष हुनुहुन्छ, उहाँ महासचिव। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको राजनीतिक यात्रा झन्डै 50 वर्ष नागिसकेछ। निरन्तर काङ्ग्रेसमा बैतडीको माने सुदूरपश्चिमको व्यक्ति है, अलि अनकन्टा ठाउँ, खास गरी यो राजधानीबाट अलि नजर नपुगेको ठाउँ, पछाडि परेको त्यस्तो जिल्लाको रूपमा पनि बुझ्नुपर्ने हुन्छ। बल्लै कर्णाली उत्तरका विभिन्न जिल्लाहरूभन्दा त राम्रै होला, राम्रै छ, तथापि त्यो के चिजबाट तपाईँ जन भनेको एउटा बाबुसाहेबहरू ठकुरीहरू काहीँ न काहीँ यसो अलिकति अहम पनि हुन्छ भन्छन्, त्यो के चिजले आकर्षित गर्यो र तपाईँ यो काङ्ग्रेसमा लागि पर्नुभयो? प्रारम्भ तपाईँको जीवनको त्यो यात्राको म विषय सम्झाउन चाहे म आम दर्शकलाई पनि। जीवनको प्रारम्भ यो काङ्ग्रेसतिर आकर्षित हुने प्रमुख कारण मेरो के हो भनेदेखि एउटा सानो घटना हो, धेरै ठुलो यो बडा कहीँ प्रभावित भएर इत्यादि होइन। 15 साल मेरो माइलो बुवा धनबहादुर चन्द नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो उहाँ, र 15 सालमा उहाँ महासभा सदस्य पनि हुनुभयो। त्यो यो एकपल्ट बिपीले देशव्यापी भ्रमण गरेका थियो। त्यो भ्रमणको क्रममा बिपी बैतडी पुग्नु भएको थियो। त्यति बेला पैदल हिँडेर इत्यादि हिँडेर उहाँ जानुभएको थियो। यो लगभग 15 सालतिरको कुरा हो। उहाँ जानुभएको थियो। त्यति बेला मेरो उमेर लगभग 5 वर्षको आसपासमा होला। अहिले पनि मलाई झिनो त्यो मस्तिष्कमा रहन्छ, त्यो मै पनि सम्झन्छु कति ठुलो त्यो छवि छ। त्यति बेला उहाँ हाम्रै घरमा बस्नु भएको थियो, किनभने त्यति बेला लज होटल इत्यादि त त्यहाँ हुने कुरै भएन। आज पनि त्यति सफोस्टिकेटेड कुराहरू छैनन् जिल्लामा, त्यति बेला त हुने कुरै भएन। पहिले चलनै अलि सम्रान्त, जोसँग अलिकति खाना पिउन दिन सक्ने, सुत्ने ठाउँ त्यहीँ बसिन्थ्यो। हाम्रो माइलबुवा काङ्ग्रेसमा परिवारका अरू सदस्य पनि उहाँ काङ्ग्रेसमा भएकोले उहाँका भाइहरू पनि उहाँको पछाडि लागेका। अनि बिपी पुग्नुभयो र त्यति बेला हाम्रो धर्मराज थापा गायक बिपीसँग हुनुहुन्थ्यो होइन, सँगै गइरहनु धर्मराज, जनकवि केसरी धर्मराज थापा उहाँ पनि जानुभएको थियो। अनि त्यहाँ हाम्रो घरमा एउटा हल टाइपको कोठा थियो, त्यसमा एउटा सानो प्रोग्राम गरेका थियो होइन। अनि हामी बच्चा भयौँ, अब यताउता दगुरी राख्ने इत्यादि राख्ने। त्यति बेला बिपीको जो बिहेभियर भयो बच्चाहरूसँगको एउटा, त्यो मलाई त्यो एउटा यस्तो छाप छोड्यो कि म त्यो व्यक्तिबाट प्रभावित भएँ। त्यहाँ सिद्धान्त र इत्यादिको कुरा छैन, हेर्नुहोस्। अनि त्यो प्रोग्राममा धर्मराजजीले एउटा गीत गायो। उहाँका गीतहरू त बडा प्रख्यात छन्, जीवन्त छन्, अमर छन्। गीत गायो अनि त्यो बडा मतलब आनन्ददायी भनौँ एकपल्ट। त्यति बेलाको त्यो फिलिङ म भन्न सक्दिनँ, तर त्यो एउटा बडा रोमाञ्चित मेरो मनलाई गर्यो त्यो उहाँको बिहेभियरले। अनि फेरि फ्यामिलीको माहौल, सबै काङ्ग्रेसमा लागेका, माइलबुवा काङ्ग्रेसमा, उहाँ पछि अब महासभाको सदस्य हुनुभयो। महासभासद बिपीले उहाँलाई मनोनित गर्नुभयो। त्यो मनोनित गर्ने कारण पनि के हो भने
हाम्रो उहाँबाट टिकट दिने क्रममा टिकट दिने पहिलो नाम उहाँकै थियो। त बिपीले के भन्नुभयो, तपाईँहरू खातापिता परिवारका मान्छे, राम्रो परिवारको होइन, तपाईँहरूलाई टिकट दिए त काङ्ग्रेसले त यो त यस्ता मान्छेलाई एकदम सामन्तहरूलाई टिकट स्थान दियो भन्छन्। अब के गर्ने धनबहादुरजी भन्दाखेरि अनि उहाँले तपाईँ जे भन्नुहुन्छ मलाई छैन, अरू साथीहरू पनि छन् भनेपछि किसन लेखकजी एकजना हुनुहुन्थ्यो निम्न मध्यम वर्गीय परिवारका, उहाँलाई टिकट दियो। उहाँ जित्नु पनि भयो होइन। अर्कोतिरबाट हाम्रो दुर्गादासजीले टिकट पाए। उहाँले त्यो टिकट छोडेको हुनाले उहाँले सहर्ष त्यो टिकट छोडेको र अनि त्यो सहयोग गरेको पार्टीलाई भनेर उहाँलाई महासभामा मनोनित गर्नुभयो बिपीले। खैर त्यो प्रसङ्ग बेग्लै हो। त त्यो त्यहाँको त्यो बिपीको बिहेभियर, त्यो कार्यक्रमको एउटा जो मेरो मनको भित्र पस्यो, त्यहाँदेखि म त्यो काङ्ग्रेसमा अब माहौल पनि थियो, त्यो लाग्दै गयौँ। 15 सालमा इलेक्सन भयो, त्यो इलेक्सनको भिडभाड खुब देखियो। हामीलाई त रोमाञ्चित भयो कि हामीलाई त्यो इलेक्सन के हो, काहीँ धानका बालाको प्रचार थियो, काहीँ रुखको प्रचार थियो, त्यो हामीलाई बडा मजा आइरहेको थियो। अनि यो सारा घटनाले गर्दा त्यो एउटा बाल मस्तिष्कमा त्यो बसेर गयो र त्यो अहिलेसम्म निस्किएको छैन र त्यो काङ्ग्रेस भइरह्यो। अब सवाल के रह्यो भने बागमतीमा पानी धेरै बगिसक्यो भन्छ नि होइन। देशको राजनीति त्यो ठाउँबाट प्रवेश गर्दै गर्दै यो ठाउँमा आइपुगेको छ। तपाईको दृष्टिकोणमा त्यो बिपीहरू जस्तो व्यक्तिले नेतृत्व गरेको काङ्ग्रेस, बिपी, स्वर्ण शमशेर, गणेश मानसिंह, कृष्ण प्रसाद भट्टराई, यो व्यक्तिहरूको राम्रो नाम छ नेपाली समाजमा। त्यस्तो व्यक्तिहरूले नेतृत्व गरेको काङ्ग्रेस अनि तपाईँ अहिले अब भलै यो बिपी विचार राष्ट्रिय समाजको तपाईँ महासचिवमा पनि हुनुहुन्छ, पार्टीसँगै आबद्ध रहेर काम पनि गरिरहनु भएको छ। सन्तुष्टि र असन्तुष्टि, पार्टीले ठिक मार्ग तय गरेको छ या कुमार्गमा लागेको छ, कुन दृष्टिकोण राख्नुहुन्छ? त्यो विगतसँग सम्झँदै, भलै तपाईँ सांसद पनि हुनुभयो, पछिल्लो 46 को परिवर्तन पश्चातको विभिन्न चुनावको चरणमा चिफ व्हिपको जिम्मेवारी पनि तपाईँले प्राप्त गर्नुभयो संसदमा। अहिलेको स्थिति, त्यो पार्टीले जुन विगत र वर्तमानसँग तुलना गर्दा नेतृत्व र पार्टी सत्मार्ग या कुमार्ग कहाँ प्रवेश गर्यो? होइन, यसलाई एक शब्द तपाईँ जस्तै भन्दाखेरि कुमार्गमा प्रवेश गरिएको छ पार्टी। किनभने हामीले एउटा लामो अवधि यो पार्टीमा बितायौँ। बिताउँदाखेरि यो पार्टीले गरेका इभेन्ट्सहरूमा तमाम हामी सरिक भयौँ, हामी त्यसका पात्र पनि बन्यौँ, त्यो कुरा हेऱ्यौँ। त सुरुमा जब हामी यो पार्टीमा सक्रिय रूपमा, तपाईँलाई पहिला त मैले बाल्यकालको स्थिति बताएको थिएँ, त्यो बेग्लै, त्यो पार्ट बेग्लै हो। जब हामी सक्रिय रूपमा पार्टीमा इन्भल्भ भयौँ, हामीले वास्तवमा हामी इन्भल्भ हुँदाखेरि म मात्रै होइन, म समेतका जो एउटा व्यापक युवाहरू त्यहाँ लागुवा थिए, उनीहरूमा के थियो भनेदेखि उनले कुनै लाभहानि जोड्या थिएन। हेर्नुहोस्, हामीले त्यति बेला मास्टर डिग्री गरे, हामीले त्यति बेला लाभहानि जोड्या थिएनौँ। यसले यो लाभ हुन्छ, यसले यो हानि हुन्छ, यो गरेपछि हामीलाई प्रफिट होला, यो जोड्या थिएन। हामीले त के जोड्या थियौँ भने, किनभने हाम्रा नेताहरूले के भनेका थिए भने, हामी लागेका हौँ यो देशको जनतालाई रैतीबाट नागरिक बनाउन, सार्वभौम सत्ता जनतामा स्थापित गर्न, ताकि जनता आफूलाई मालिक बुझोस् र प्रजातन्त्रको उपभोग गर्न सकोस्। त हाम्रो उद्देश्य पनि त्यही भयो। हाम्रो उद्देश्य यो भएन कि हामी गरी खाउँला भनेर, यसैबाट हामी गरी खाउँला भनेर हाम्रो उद्देश्य थिएन। र अब हामीले बिस्तारै बिस्तारै त्यो सक्रिय पनि हुँदै गयौँ, डिग्री पनि लिएर पनि यसैमा लाग्यौँ। डिग्री लिएर पनि हामीले कुनै जागिरतिर हामी गएनौँ। त्यति बेला तपाईँलाई याद होला, लोकसेवाको परीक्षा हुँदाखेरि 10 जनाको सिट निस्किया छ भने 7 जनाले परीक्षा दिन्थे, जति थियो सबै पास। त्यस्तो अवस्था थियो।
त्यो अवस्था हुँदाखेरि पनि हामी त्यता लागेनौँ। हाम्रो मेन उद्देश्य त्यो भयो कि यो देशको लागि जनताको लागि गर्नुपर्छ। यदि हामीले गऱ्यौँ भने आउने सन्ततिलाई सुख हुन्छ, शान्ति हुन्छ, यो देश समृद्धितिर जान्छ भन्ने एउटा त्यो उद्देश्यमा हामी लागेका थियौँ। त्यसकारणले त्यो पवित्र भावनाले लागेकोले पार्टी का नेतादेखि लिएर कार्यकर्तासम्म बडा राम्ररी चल्या पनि थियो र काङ्ग्रेस भनेपछि आम जनताले त्यसलाई बडा सम्मान पनि गर्थ्यो। तर अहिले के भयो, अहिले वास्तवमा अब हामीले त्यो जनता पनि छोडिदियौँ, देश पनि छोडिदियौँ। हामी सत्ता र पैसाको राजनीति गर्न थाल्यौँ। कुमार्गमा लागेको भन्ने कुन कुन त्यस्तो घटनाबाट कुमार्गमा लाग्यो भनेर बुझ्ने या बुझाउने बताइदिनुहोस् त। हामीले अब हेर्नुहोस्, यो बिपी विचार राष्ट्रिय समाज गठन गर्नुभन्दा पहिला हामीले के भनेको थियौँ भने यो पार्टीमा वैचारिक विचलन आयो, यो विचलनलाई सुधार्नुपर्छ र पार्टीलाई आफ्नो ट्र्याकमा ल्याउनुपर्छ भनेर हामीले गिरिजाबाबुसँग यो कुरा राखेका थियौँ। हामी 5-7 जनाले नै राखेका थियौँ, केबीजी लगायत हामीले राखेका थियौँ कि यो पार्टी अब यो गलत ट्र्याकतिर गयो, वैचारिक विचलन भयो। बिपीले जुन आइडियोलोजीको स्थापना गरेका थियो, जुन आइडियोलोजीलाई लागू गर्नको लागि यो पार्टीको स्थापना गरेका थियो, त्यसबाट हामी विचलित भयौँ। त्यस कारणले यसलाई त्यो बाटोमा ल्याउनुपर्छ भनेर, तर त्यो खास त्यसको कुनै सुनवाई त्यति बेला भएन। अनि त्यो नभएपछि केही दिनपछि हामीले यो बिपी विचार राष्ट्रिय समाज गठन गऱ्यौँ। त हामीले यो गठन गरेर अब अध्ययन गर्न थाल्यौँ। हामीले यसमा अध्ययन गऱ्यौँ कि आखिर यो विचलन सुरु कहाँबाट भयो। त हाम्रो निर्केल के छ भनेदेखि 46 सालको आन्दोलन जो सुरु भयो त्यहाँबाट हामी विचलनतिर गयौँ। पहिलो विचलनको स्टेप त्यहाँबाट सानो स्टेप चल्यौँ। त्यति बेला कार्यगत एकता भनेर हामीले कम्युनिस्ट र हाम्रो यात्रा एकसँग गऱ्यौँ। जबकि सहकार्य र कार्यगत एकतामा बडा बहस भएको थियो त्यति बेला, सायद तपाईँलाई याद पनि होला। सहकारी र कार्यगत एकता के अलग अलग, कार्यगत एकता भनेपछि ऊ आफ्नो काम गर्छन्, हामी आफ्नो काम गर्छौँ, तर काम हामी डेमोक्रेसीलाई स्थापित गर्नको लागि गर्छौँ। तर हामी आफ्नो तरिकाले गर्छौँ, कम्युनिस्टहरू आफ्नो। त्यस कारणले हामी हाम्रो एकसँग हुँदैन। जबकि बिपीको ले के भनेको थियो भने यो हाम्रो सहमति प्रजातन्त्रवादीहरूसँग हुनसक्छ र कम्युनिस्टहरूसँग हुन सक्दैन भन्ने बिपीको विचार थियो। बिपीको सहकारी या कार्यगत एकता दुवै नै गरिनु हुँदैन कम्युनिस्टहरूसँग, त्यो गरिनु हुँदैन। त कार्यगत एकता गरेर हामीले पहिलोचोटि त्यो बिपीको विचारबाट विचलित भयौँ। त्यहाँको विचलनले गर्दाखेरि बिस्तारै बिस्तारै विचलनका स्टेपहरू बढ्दै गए र हामी ट्र्याक छोड्दै गयौँ। अनि त्यहाँबाट हामी कुमार्गतिर लाग्यौँ। अब अहिलेको स्थिति हेर्दा देशमा गणतन्त्र छ, सङ्घीयतामा देश प्रवेश गरेको छ, धर्मनिरपेक्ष पनि छ। काङ्ग्रेसका एक खाले यो पछिल्ला पुस्ताका काङ्ग्रेस छन् र केही पुराना पनि त्यो उपलब्धिलाई गौरव ठान्दछन्। कतिपय मानिस बिपीको विचारबाट विचलित भयो, कुमार्गमा ट्र्याकबाट बाहिरियो, त्यसकारण काङ्ग्रेस यो कमजोर भयो भन्ने दृष्टिकोण पनि राख्दछन्। त यसले तपाईँको ठम्याइमा त्यही कुमार्गमै प्रवेश गरेको कारणले काङ्ग्रेस यति कमजोर भएको या नेतृत्वको अयोग्यता मात्रै? यस्तो छ, अब हामी एक त हामीले ट्र्याक छोड्यौँ। ट्र्याक छोडिसकेपछि वैचारिक विचलन भयो। यो अहिलेको नेतृत्वले पनि बिपीको जन्म जयन्ती अथवा स्मृति दिवसमा बोल्दाखेरि हाम्रो बिपीको विचारबाट हामी अलिकति पर सर्यौँ भने उनीहरू पनि बोल्छन्। हामी त्यो छोड्यो, त्यसका त्यहाँ। तर त्यो बोलीमा मात्र छ। जब ती बोल्छन् भने यसलाई आफ्नो ट्र्याकमा किन नल्याउने, त्यो ल्याउने क्षमता हामीले देखेनौँ उहाँहरूमा। जो नेतृत्व छ पहिलादेखि अहिलेसम्मको जो नेतृत्व छ त्यसमा त्यो क्षमता हामीले पाएनौँ। अर्को कुरा, यो
गणतन्त्रमा प्रवेश गर्यो, संहितामा प्रवेश गर्यो, धर्मनिरपेक्षता आयो भन्दाखेरि यसबाट म गौरवान्वित छैन, गौरवान्वित होलान् र म त छैन। किन छैन भनेदेखि जो आन्दोलन भएको थियो त्यो आन्दोलनमा हामी पनि सरिक भएको थियौँ, हामीले पनि धेरै काम गऱ्यौँ, त्यो आन्दोलनमा हामी पनि थुनियौँ होइन। अब त्यो आन्दोलनमा न यो धर्मनिरपेक्षताको एजेन्डा थियो, न संहिताको एजेन्डा थियो। अहिले जे छ त्यो एजेन्डै थिएन। यो राजा हटाउने समेत एजेन्डा थिएन। त्यहाँ त तपाईँलाई थाहा होला, ऐतिहासिक घटना हो, इतिहास हो, भोलिको इतिहास लेखिएला। जो सदन थियो नि त्यो पुरानै संविधानमा टेकेर जाने भन्दाखेरि त्यो सदनमा राजाको यो अधिकारलाई कसरी कम गर्ने र राजाको वारिस कसरी छान्ने, उत्तराधिकारीको चाहिँ उत्तराधिकारी त्यो त्यसको संशोधन भएको छ र त्यो संशोधन सर्वसम्मतिले पास भएको छ। त्यसमा कम्युनिस्ट, काङ्ग्रेस अथवा आदि इत्यादि कोही पनि कसैले पनि विरोध गरेका छैन र त्यो संशोधन पास भयो। त्यो संशोधन पास हुँदा हुँदा अचानक यो के भएको हो त? यो बडा रहस्यात्मक कुरा छ, यो बुझ्नुपर्ने पनि कुरा छ, यो भोलिको इतिहासकारले यो इतिहासलाई लेख्नु पनि पर्ने कुरा छ। तपाईँको ठम्याइ चाहिँ के छ? यो के कारणले यो स्थितिमा गयो? यहाँले भनेको कुरा म झलझल सम्झिरहेको छु। विघटित संसदलाई बिउताउने काम राजाकै माध्यमबाट भयो। राजनीतिक दल, खास गरी गिरिजाप्रसाद कोइराला त्यो विषय पहिलेदेखि उठाइरहनु भएको थियो र राजाले त्यस कुरालाई सम्बोधन गर्ने आफ्नो अवशिष्ट अधिकारको रूपमा त्यो राजाले प्रयोग गरे र बिउताइदिए। तर त्यसैले राज संस्थाको त्यो एउटा भस्मासुरको जस्तो कथा भयो त्यो, त्यसैले राज संस्थाको उन्मूलन गर्यो, गणतन्त्र क्रमशः घोषणा गर्नेमा प्रवेश गर्यो। त्यो के कारण थियो जसका कारण कतिपय मानिस भन्छन् राजाले बारम्बार हामीलाई, काङ्ग्रेस जनकै मानिसहरू धोका दिएको हुनाले हामीले पनि धोका दियौँ, पालो पैँचो तिर्यौँ होइन। त्यो भनिन्छ, त्यो वास्तवमा सही कुरा के हो भने राजा पनि आफ्नो वचनबद्धतामा स्थिर रहेनन्। त पार्टीहरूले पनि यो अब राजा वचनबद्धता स्थितिमा रहेनन् भनेपछि हामी के गर्ने भन्ने अवस्थामा पार्टी पनि पुगे। यो सत्य कुरा हो। तर एउटा कुरा के छ भनेदेखि यो कन्फ्रन्टेसन हुँदाहुँदै देश र जनतालाई बिचमा ल्याएर पनि हामीले सोच्नुपर्ने परिस्थिति थियो। त्यति बेला यो कन्फ्रन्टेसनलाई मात्रै सोचियो, देश र जनतालाई सोचिएन र देश र जनता कतातिर जाने हो त? यो भोलिको भविष्यमा यो कतातिर यसलाई हामी लगिरहेछौँ त्यो सोचिएन, एक कुरा। अर्को कुरा, जो यो अचानक धर्मनिरपेक्षताले प्रवेश गर्यो, अचानक संघीयताले प्रवेश गर्यो, अचानक त्यो संशोधन हुँदाहुँदै त्यो संशोधनहरू बन्द भए अनि राजाको विदाई गरियो। यो अचानक यो युटर्न जुन भयो त्यसमा के छ भनेदेखि फलानै हो त भनेर हामी अब कसरी भन्ने, हामीसँग कुनै प्रुफ प्रमाण इत्यादि छैन। तर यो चाहिँ शक्ति केन्द्रहरूको, जो शक्ति केन्द्रहरू नेपाल देशभित्र खेलिरहेका छन्, नेपालको राजनीतिलाई स्थिर बनाउन चाहँदैनन्, ती खेलाडीहरूको खेलमा हाम्रा लिडरहरू फँसेकै हुन्। यसमा दुई राय नै छैन। अब जुन स्थिति छ नि, के त त्यसलाई क्रस गरेर काङ्ग्रेसले पुनर्विचार गर्ने या अर्को अवस्थामा प्रवेश गर्ने, या नेपालको राजनीति जुन अहिले देखा पर्दैछ तरल अवस्था छ, कता प्रवेश गर्ला, के होला, कुन मार्ग तय गर्ला, यो एउटा जिज्ञासाको विषय छ। त्यसमा करेक्सन हुन सक्ने, अर्को स्थिति सिर्जना हुन सक्ने सम्भावना पनि कतै तपाईँ देख्नुहुन्छ? यदि कुमार्गमा गएको छ भने नेपालको राजनीतिक दलका जो नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरू, उनीहरूबिच एउटा राष्ट्रिय सहमति कायम हुने र नेपाल सापेक्ष परिस्थिति सिर्जना गर्ने त्यस्तो काहीँ सम्भावना तपाईँ देख्नुहुन्छ? अब यस्तो छ, यसको पहल काङ्ग्रेसबाट हुनुपर्छ, अरूबाट हुनु पनि सक्दैन। तर काङ्ग्रेसको नेतृत्वले यसको पहल गर्ला र काङ्ग्रेस अगाडि जाला
भने अहिलेसम्म काङ्ग्रेसका नेतृत्वहरूले देखाएको क्षमताले हामी कता हो कता बडा दुखित छौँ, बडा किन त्यो पीडा छ। क्षमतामाथि प्रश्न कि अथवा उनीहरूको नियतै खराब छ कि अथवा के? क्षमतामाथि पनि प्रश्न छ। उहाँहरूको जो क्रियाकलाप छ, जुन नियतले उहाँहरू काम गर्दै हुनुहुन्छ, जो सत्ताको लोभबाट काम गरिँदैछ, त्यो चाहिँ त्यसले चाहिँ बिगाडिया छ। सबभन्दा पहिला सत्ताको लोभ छोड्नु पर्यो। त्यो छोड्न सक्ने कि नसक्ने? हामीलाई सत्तै किन चाहियो? हामीलाई देश बनाउनु छ, देशको लागि गर्नु छ भने यी कुराहरूको उठान पार्टीले गर्नु पर्यो। आन्दोलन अहिले भइरहेछ, के का लागि भइरहेछ मैले त्यो बुझाएको छैन। हेर्नुहोस्, आन्दोलन गर्ने हो भने देशलाई कोल्टे फेराउनको लागि आन्दोलन गर्नु पर्यो नि। आन्दोलन गर्नु पर्यो यो परिस्थितिबाट सुधार गर्नको लागि। यसमा विदेशी चलखेल अथवा शक्ति केन्द्रहरूका चलखेललाई रोक्नको लागि प्रष्ट रूपमा बोल्न सक्नु पर्यो नि। जुन प्रकारले नेहरूले आफ्नो सदनमा भाषण गर्दाखेरि माउन्ट एभरेस्टसम्म हाम्रो सिमाना हो भन्दाखेरि तुरन्तै बिपी कोइराला त्यसको विरोध गरेका थियो। त्यस्तै माओ सेतुङले एभरेस्टमा गर्दाखेरि माओ सेतुङको विरोध गरेका थियो। आखिर दुवैले त्यो विरोधलाई मानेर पछाडि हट्या हुन्। यो इतिहास त हो नि, यो कुनै मैले बनाएको कुरा त होइन नि, यो इतिहास हो। त्यो नेतृत्वमा त्यो सबलता, त्यो दृढता, त्यो चाहियो। काङ्ग्रेसले नै पहल गर्नुपर्छ, अरूले पहल गर्न सक्दैनन् या गरेर हुँदैनन् भन्नुको आशय किन बताउनुहोस् त? किनभने प्रयास त सायद केपी ओलीजी पनि केही गर्दै हुनुहुन्छ, अरूको पनि केही कुरा, अरू नेतृत्व पङ्क्तिका मानिसहरू पनि छन्, बडा ठुले नेता। यस्तो छ, राजनीतिमा अनुभव पनि बहुत ठुलो मायने राख्छ। कम्युनिस्टका नेताहरूको त्यति लामो अनुभव र त्यति लामो राजनीतिक यात्रा गर्नु भएको छैन। जुन यात्रा हाम्रा नेताहरूले गर्यो, जुन परिस्थिति उहाँहरूले भोग्यो, जुन परिस्थितिमा उहाँहरू आउनुभयो र त्यो परिस्थितिलाई जो अहिलेसम्म त्यो इतिहासलाई बोकेका मान्छेहरू जीवित छन्। र अर्को कुरा, तपाईँलाई एउटा गर्वसँग म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसमा सबभन्दा बढी शिक्षित मान्छे छन्, एकाडेमिक मान्छे छन्, विचार दिने खालका मान्छे छन्। त्यो अहिले कम्युनिस्टसँग बडा न्यून मात्रामा त्यस्तो होला, त्यो ठुलो मात्रामा छैन। त्यस कारणले मैले भने हो, त्यो विचार दिन सक्ने, त्यसमा सोच्न सक्ने, त्यो एक बिपीमा त्यो बहुआयामिक व्यक्तित्व थियो, अहिले नहोला। तर त्यो सम्पूर्णलाई समेटेर हामीले एक ठाउँमा ल्यायौँ भने ती विचारहरू र ती कुराहरू हामी दिन सक्छौँ। त्यस कारणले मैले भने हो कि यो नेपाली काङ्ग्रेसले पहल गर्नुपर्छ र यो पहल गर्नको लागि नेतृत्वले आफूलाई टोटली बदल्नु पर्ने हुन्छ। त्यो बदल्ने छाँटकाँट कहाँ छ त? अब शेरबहादुरजीको प्रयास अनि रामचन्द्रजीको अर्को खाले प्रयास, उहाँ त कम्युनिस्टहरूसँगै मिलेर जाउँ, सडकमै गइहालौँ, आजै गइहालौँ भन्ने प्रयासमा रामचन्द्रजी अब पुरानै पाएको नै मानिस पनि हो, अलिक पुरानो बिपीलाई पनि बुझेको सायद उहाँ त्यस्तो व्यक्ति। शेरबहादुरजी पनि पुरानै। अनि अरू गुट उपगुट पैदा भएको छ काङ्ग्रेसमा। कृष्ण सिटौलाजी एउटा सानो गुटको नेतृत्व गरिरहनु भएको छ। अब सुनिँदैछ कोइरालाहरू दुई भाइ पनि आफ्नो सानो सानो भुरे गुट नेतृत्व गरिरहेछन्। अनि प्रकाश मानजी, गणेश मानजीको छोरो पो त म किन गुट नचलाउने, कोइरालाहरू चलाउँछन्, सिटौला चलाउन सक्छ, म सक्दिनँ भनेर उहाँ पनि प्रयासमा हुनुहुन्छ। त यसरी हेर्दाखेरि काङ्ग्रेस धुजा सानो सानो भुरे टाकुरे टुक्राहरू त्यस्तो हुँदै गएको छ। अनि त्यो सामूहिक जो तपाईँले भन्नुभयो त्यसमा मैले अन्यथा मानिनँ। पढे लेखेका मान्छे छन्, हाइली क्वालिफाइड छन् काङ्ग्रेसमा अरूको तुलनामा भन्नुभयो, तर त्यो नतिजाले देखाउँदैन नि। नतिजाले किन देखाउँदैन भने त्यो तपाईँले जो अहिले कुरा राख्नुभयो नि, यो आफ्नो ग्रुप सिर्जना गर्ने, आफ्ना कुरा गर्ने, त यसले नै बिगाडिया छ। वास्तवमा के हो भनेदेखि अहिले जति नाम तपाईँले लिनुभयो, अब शेरबहादुरजी त नेपाली काङ्ग्रेसैबाट जन्मेका हुन्, तर उहाँमा किन यो यस्तो लोभ पलायो त्यो म के भनौँ अब, होइन। त्यस्तै प्रकारले हाम्रा यो रामचन्द्रजीको ब्याकग्राउन्ड कम्युनिस्ट ब्याकग्राउन्ड नै हो।
त्यो इतिहास त्यसले काम गरेको छ होइन, त्यो इतिहासले उहाँसँग काम गरेको छ। सिटौलाको ब्याकग्राउन्ड पनि कम्युनिस्ट ब्याकग्राउन्ड हो, त्यो उसले गरे। हाम्रा यो कोइराला बन्धुहरू जो छन् तिनीहरू टोटल राजनीतिमा नलागेका व्यक्ति हुन्, टेक्निसियनहरू हुन्, ऊ दुवै डक्टरहरू हुन्। उहाँहरूले राजनीतिक अनुभव त्यति गरेका छैन। र एउटा कुरा म उसले पनि भन्न सक्छु, उहाँ धेरै नेपाली काङ्ग्रेसका कार्यकर्तालाई त्यति राम्ररी चिन्नु पनि हुन्न। कसको ब्याकग्राउन्ड के हो, को कुन ब्याकग्राउन्डबाट आछ, त्यो त उहाँहरूलाई अहिले अझ अध्ययनको विषय छ। उहाँ लिगेसी त्यस्तै हाम्रो प्रकाश मानजीको कुरा हो। त के छ भने अहिले जे जति यी तपाईँले देखाउनुभयो नाम अथवा यिनको पछाडि अरू 2-4 म युवा हुँ भनेर आफूलाई स्थापित गर्न खोज्ला, उहाँहरूको ब्याकग्राउन्ड वास्तवमा पार्टीको त्यो ब्याकग्राउन्डमा त्यति भिजेको, डुबेको, त्यति अध्ययन गरेको त्यो छैन। तपाईँ जस्तो एउटा हाइटको नेतालाई भलै मैले यो अहिलेको नयाँ पुस्ताको नाम लिनु त्यति सान्दर्भिक त मलाई लाग्दैन, तर पनि मैले लिन चाहेँ। मानिसहरू विश्वप्रकाश शर्माको चर्चा गर्छन्, यो चाहिँ अलिक गरी खान्छ कि पछिल्लो अलि पछि भन्छन्। त्यसै गरी गगन थापा चर्चामा छन्, उनी अरूभन्दा पनि खास गरी कम्युनिस्ट अलिकति गणतन्त्रमा विश्वास गर्ने मानिसहरू उनलाई धेरै बढी रुचाउँछन्। अनि चन्द्र भण्डारीहरू विविध यस्ता मानिसहरूको चर्चा बढी हुन थालेको छ। तपाईँ यो नयाँ पुस्ताका बारेमा चाहिँ के धारणा राख्नुहुन्छ? किनभने तपाईँले काङ्ग्रेसको मर्म पनि बुझेको, कुरो बताउन सक्ने भएको हुनाले त्यो अलि दर्शकका लागि पनि नयाँ पुस्ताको जो तपाईँले नाम लिनुभयो यी नेभी सङ्घबाटै आएका हुन्। नेभी सङ्घमा उहाँहरूको के कस्तो रूप थियो, जति नाम लिनुभयो त्यतिहरूले नेभी सङ्घ बिगाडेरै आएका हुन्। हेर्नुहोस् है, यो अन्तिम नेभी सङ्घको अध्यक्ष यो एनपी साउद हो, त्यहाँसम्म नेभी सङ्घ ठिक थियो। त्यसपछिको नेभी सङ्घ बर्बाद भएर आएको हो। त्यहाँभन्दा पहिला नेभी सङ्घका अध्यक्ष इत्यादिको उमेरहरू हेर्नुहोस् नि, बडा कलिलो उमेरमा ती अध्यक्ष बनेका छन्, त्यो गरेका छन्। अहिले 50 वर्षको उमेरमा पनि नेपाली काङ्ग्रेसको राजनीति गर्ने, नेभी सङ्घको राजनीति गर्ने, त्यो त मिले। त्यसकारण नेभी सङ्घलाई पनि सङ्गठित नगर्नु सक्ने अनुहारहरू अहिले देशलाई के गर्ला? अहिले त नेभी सङ्घ वास्तवमा यो नेपाली काङ्ग्रेसको एउटा उत्पादन गर्ने ठाउँ हो नि। त्यहाँबाट अहिले उत्पादन बन्द छ, उत्पादन टोटल बन्द छ। खै त्यसको लागि उहाँहरूले प्रयास गरे। अर्को कुरा, उहाँहरू सांसद पनि हो नि त, उहाँ जस्तै युवाहरू त तमाम सांसद छन्। ल सदनमा उहाँ सांसदहरूले प्रतिपक्षको भूमिकामा कति रोल खेल्नुभयो? यसको त गर्न उहाँहरूले गर्नु पर्यो। कुन कुन इस्युहरू उहाँले उठाउनु? मलाई एकपल्ट हाँसो उठ्यो। हेर्नुहोस्, यो सामान्य एउटा यो उदाहरणको लागि भन्छु म। यो कोरोना यत्रो बिगबिगी फैलिया थियो होइन, बिगबिग फैला थियो। यसको आतङ्क अहिले पनि छँदैछ, अहिले आतङ्क अलिक घट्या छ। आतङ्क यसको एकदमै चरम सीमामा पुगेको बेलामा केपी ओलीजीले त्यहाँ भाषण गर्दाखेरि यो बेसार खाने के खाने भन्ने भाषण गर्नुभयो। अनि सदनमा हामी के बोल्यौँ? बेसारको हामीले आलोचना गऱ्यौँ, यस्तो बोल्छ भनेर व्यङ्ग्यात्मक इत्यादि बोल्यौँ। नेपाली काङ्ग्रेसले त्यो बेसारको आलोचना गर्ने हो कि कोरोनाको यो मेरो प्रोग्राम हो, यो प्रोग्राम अनुसार सरकारले जानु पर्यो, यो प्रोग्राम अनुसार हामी गयौँ भने यसको भयलाई, यसको डरलाई हामीले रोक्न सक्छौँ। त्यो प्रोग्राम दियो त? ती युवाहरूले अथवा ती वरिष्ठहरूले दिन सक्यो त? त्यो प्रमुख प्रतिपक्षको भूमिका निर्वाह भएन, एकदम भएन। भनेपछि अब यो अचेल यो त हाइलाइट गरेको पनि कसले हो भने अचेल यो उसमा यो मोबाइलमा सामाजिक सञ्जालमा त्यो एक ग्रुप बनाएको छ के, ती आफ्नो ग्रुपले आफ्नो मान्छेलाई हाइलाइट गरेको छ। हेर्नु, त्यो देखिँदा हाइलाइट भएको तर नक्कली गतिविधि भइरहन्छ होइन, त्यो हाइलाइट भएको छ। तर राष्ट्रिय मिडियामा छ्यापछ्याप्टी यो मान्छे त यस्तो रहेछ भनेर यो जति नाम लिनु भने तपाईँले कसैको नाम पनि मैले देखाएको छैन। हो, सामाजिक सञ्जालमा अवश्य ऊ पनि ग्रुपको फलानु ग्रुपले उसलाई हाइलाइट गरेको छ, उसको फोटो दिन्छ, उसले उसलाई हाइलाइट गरे, त यसरी हाइलाइट होइदैन के।
त्यस कारणले उहाँहरूले यो फलानले मलाई आलोचना गर्यो तँलाई हेरिहालौँला भनेर उहाँहरूको दिमागमा जाला। तर अर्कालाई हेर्नुभन्दा आफूलाई हेर्नु पऱ्यो कि। तपाईँले एउटा सन्दर्भ मैले जोड्न चाहेँ है, तपाईँले एनपी साउको नाम लिनुभयो। कतिपय मानिस यो काठमाडौँभित्र बस्ने र काठमाडौँबाट पूर्वतिरका मान्छेले के आलोचना गर्छन् भने पश्चिमका मानिसहरू आफ्नो विषयमा सबै एक ठाउँमा उभिन्छन्, पार्टी गौण। एनपी साउथ पनि उतैको भएको हुनाले एनपी साउथसम्मको चाहिँ बरु ठिकै थियो भन्न खोज्नु भएको त होइन है? आलोचना गर्छ पश्चिममा मानिस आफ्नो सवाल आयो कि एक ठाउँमा पश्चिम एक ठाउँ होइन, पश्चिम एक ठाउँमा भएको यो एउटा सोच पनि देशमा गलत सोच छ। पश्चिमको कहिले पहिला एक ठाउँमा किन देखियो भने पश्चिम पूर्वभन्दा धेरै पछाडि थियो, त्यसको विकासमा इत्यादिमा धेरै पछाडि पर्यो। अहिले अलिकति अगाडि बढ्या हो होइन? त्यति बेला अनि त्यो कारणले त्यति बेला सुदूरपश्चिम यहाँसम्म कि तपाईँको मध्यपश्चिमको केही भाग पनि एकैसँग उभिन्थ्यो। मध्यपश्चिमको यो सुर्खेत इत्यादि यो नेपालगञ्जतिरको भागहरू पनि एकैसँग उभिन्थ्यो होइन? त्यो के को हो भने त्यो विकास निर्माण नभयो। मैले एनपी साउदको नाम त्यसरी लिया होइन, यो इतिहासको क्रममा नेभी सङ्घका अध्यक्ष हेर्दै जानुहोस्, नेभी सङ्घ बिग्रेको यो एनपी साउदको पालापछि नेभी सङ्घ बर्बाद भएको छ। त्यसले गर्दा उत्पादन बिउ नै बिग्रदै गयो, उत्पादनै हराउन थाल्यो भन्ने सन्दर्भ। अब म तपाईँसँग अलिक फरक ढङ्गले यो नेतृत्वबाट सम्भव छैन काङ्ग्रेसमा, नयाँ पुस्तामा पनि निराशाजनक अवस्था छ, यी यावत कुरा त भन्नुभयो। तर त्यसका बावजुद पनि तपाईँ किन काङ्ग्रेसमा बसिरह? होइन, काङ्ग्रेसमा बसी किन रहेको भनेदेखि अहिले राजनीतिक रूपमा यो कम्युनिस्ट पार्टीको हविगत त देख्दै हुनुहुन्छ। त्यो हविगतमा जाने यो हविगत यिनीहरूको हो, यस्तो होला भन्ने हामीलाई पूर्व अनुमान नै हो। त्यस कारणले के छ भने काङ्ग्रेसमा अब काङ्ग्रेस पनि एकपल्ट शेरबहादुरजी काङ्ग्रेसको एक फ्याग अलग गरेर जानुभएको थियो, तर यस्तो नाङ्गो गरेर गाली त त्यति बेला काङ्ग्रेसले गरेका थिएन एकअर्कालाई जसरी अहिले गरिरहेछन्। त्यस कारणले के छ भने काङ्ग्रेसमा दुई तीन कुरा छ। काङ्ग्रेस एउटा आइडियोलोजीमा बनेको पार्टी हो एउटा, त्यो आइडियोलोजी नेपालबाटै उत्पन्न भएको आइडियोलोजी हो, कहीँबाट खरिद बिक्री गरेर अथवा आयात निर्यात गरेर ल्याएको आइडियोलोजी होइन। त्यो आइडियोलोजीलाई बिपीले नै स्थापित बनाएको आइडियोलोजी हो, त्यो आइडियोलोजीमा स्थापित भएको पार्टी हो। र अर्को यसको उमेर पनि 70 वर्षभन्दा बढी भइसक्यो। यस पार्टीमा लागेर काम गर्ने तमाम मान्छे अहिले यस्ता जीवित छन् जसले 50, 60 वर्षसम्म पनि यसमा काम गरिरहेका मान्छेहरू जीवित छन्। एउटा बौद्धिक माहौल, बौद्धिक ग्रुप पनि यो भित्र एकदम सशक्त छ। त्यस कारणले के छ भनेदेखि हामी के चाहन्छौँ भने यो सारा कुरालाई यदि मिलेर हामी गयौँ भने, यदि यसलाई मिलाएर लग्यो भने यो चाँडोभन्दा चाँडो केही गर्नु सक्छ। तपाईँले आफ्नो आइडियोलोजी भन्नुभयो, ड्यु रेस्पेक्ट। म तपाईँ जस्तो मान्छे, एउटा पढे लेखेको मान्छे, संसारलाई बुझेको त्यो क्षमता राख्ने व्यक्तिलाई मैले तपाईँमाथि आक्षेप लगाउन खोजेको होइन। तर नेपाली समाजमा एउटा धारणा छ, त्यो के हो भने काङ्ग्रेस जन्मियो भारतमा 3 साल अनि पछि फेरि 4 साल, कम्युनिस्ट पनि जन्मियो भारतमै 6 सालमा। त्यो काङ्ग्रेस भन्ने जो शब्द छ, त्यो शब्द नै त्यो नेपाली भाषासँग सम्बद्ध छैन। त्यसकारण जो बहुदलीय सिस्टमको जो कुरा गर्छौँ यो त आयातित हो, विदेशबाट, विदेशमा जुन जुन ढङ्गको सिस्टम अवलम्बन गरियो त्यसैको कपी पेस्ट हो। कसरी नेपाल सापेक्ष भन्ने र बिपीमाथिको आक्षेप र काङ्ग्रेसको पालाको अहिलेसम्म पनि खास गरी कम्युनिस्ट र उस समयका पञ्चायतकालका मानिसहरू, मण्डले भनेर जो चिनिन्छ, उनीहरूले लगाउने विगतको नारा के हो भने कोशी बेचेको कुरा, गण्डक बेचेको कुरा काङ्ग्रेसको पालामा, मातृका प्रसाद, बिपी कोइरालाको नाम,
अनि पछि फेरि महाकालीको कुरा पनि जोडियो। त्यसमा त कम्युनिस्ट काङ्ग्रेस पञ्च सबै एकै ठाउँमा एकै नदीमा बगेको पनि देखियो। यो समग्रमा हेर्दा यो आक्षेप छ के भन्नेलाई बताउनुहोस् त। हेर्नुहोस् मेरो कुनै आग्रह पूर्वाग्रह यस हिसाबले भनेको नि जनताको आग्रह पूर्वाग्रह होइन कि यहाँले भनेको कुरा ठिक हो। पञ्चायतको बेलामा पञ्चायतले आफूलाई बचाउनको लागि त्यो व्यवस्थाले आफूलाई स्थापित गर्नको लागि यो नारा दिएको हो। यो नाराको पछाडिको सत्यतातिर कोही पनि गएन। आयो भन्यो, के आयो भन्यो, बस उसैको पछाडि दगुरिया मात्रै हो। अब कोशी बेच्यो भने यो महेन्द्र सरकारले त्यो कोशी सम्झौतामा साइन गरेको छ। त्यो सम्झौता कोही हेर्दैन, बस बिपीको नाम लियो, त्यो नाम रहिरह्यो। काङ्ग्रेसको जहाँसम्म भन्यो यो अमेरिकामा पनि काङ्ग्रेस भन्छ होइन। काङ्ग्रेस भाषा काङ्ग्रेस शब्द यो वास्तवमा अङ्ग्रेजी भाषाको शब्द हो, यो हिन्दी भाषाको शब्द पनि होइन। अनि त्यो अब काङ्ग्रेस त्यत्रो अङ्ग्रेजहरूको शासन रह्यो, त्यहाँ काङ्ग्रेस त्यसरी बन्या होला, त्यो शब्दको त्यो त्यसरी अर्थ होला। अब हामी उहाँ जन्मियो भन्दाखेरि के भयो भनेदेखि नेपाली काङ्ग्रेसको इतिहास त्यहाँ जन्मे पनि इतिहासको सुरुवात यही नेपालको भूमिबाटै भएको हो, यो उताबाट भएको होइन। उता त के भयो भने यहाँ जब राणाहरूले उनीहरूलाई बसी खान दिएनन्, कतिलाई देश निकाला गरे, अब कति त्यो त्यस कारणले प्रजातन्त्रको लड्नको लागि कहाँ जाने भनेपछि त्यहाँ गएर उहाँहरूले आफ्नो सङ्गठन गरेर त्यो सङ्गठनमा कुनै भारतीयलाई हालेनन्। तपाईँलाई भनौँ अब त्यो भन्दाखेरि त अब यो तमाम इन्डियाका नेताहरू हाम्रो बिपीका साथीहरू थिए नि, जयप्रकाशहरूको कुरा मानिसहरू गर्छन् होइन। उहाँहरूले नै बिपीलाई भने पटक पटक त तिमीलाई हामी प्रधानमन्त्री बनाइदिन्छौँ त हिँड यहाँबाट, त बिपीले साफै भने हो तपाईँले बनाएको प्रधानमन्त्री म आफ्नो देशको प्रधानमन्त्री हुँदैन, तपाईँहरूको हुन्छु, त्यस कारणले मलाई त्यस्तो प्रधानमन्त्री चाहिएन होइन। त्यो आदि इत्यादि कारणले हेर्ने हो भने पुरा इतिहास र त्यो ब्याकग्राउन्ड हेर्ने हो भने यो सोच के छ भनेदेखि यो के हो भनेदेखि एर्काले पञ्चायतले आफ्नो व्यवस्थालाई बचाउनको लागि गरेको एउटा माहौल जो क्रिएट गर्यो त्यो क्रिएटको असर हो। अर्को कुरा के हो भनेदेखि हाम्रा इतिहासकारहरूले त्यो इतिहासलाई लेखिदिएनन् अथवा त्यो व्यवस्थाले त्यो इतिहासलाई लेख्न दिएन। तर अब त छ नि अबका रिसर्च स्कलरहरूलाई के म आग्रह गर्न चाहन्छु भने यी इतिहासहरूलाई विगतको जो इतिहास छ, राजनैतिक जो इतिहास छ, यो इतिहासलाई पल्टेर उहाँहरूले निष्पक्ष भएर लेखिदिनु पर्छ। अब तपाईँ बडा ठिक विषयमा त मलाई कुरा गर्न सजिलो बनाइरहनु भएको छ। जो समाज छ यदि शासकहरूले ठिक काम गरेनन् भने त्यसलाई ठिक मार्गमा तय गर्ने विगतमा पनि परापूर्व कालमा पनि सत्ययुगमा कोही कुरा पनि मानिस गर्छन्। त्यो विद्वान विदुषीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। गलत मार्गमा राजा गयो भने राजालाई ठिक मार्गमा ऋषि महर्षिहरूले विद्वान विदुषीहरूले निर्देश गरेको, गुरुहरूले आदेश दिएको अनि त्यो मानेको स्थिति त्यस्तो कथा पुराणहरूमा सुन्न पाइन्छ। हाम्रो जो नेपाली समाज छ पढे लेखेका मानिसहरूको सङ्ख्या धेरै ठुलो छ। त्यसमा पनि विदेशबाट युरोप अमेरिकाबाट पढेर स्वदेश फर्केका, विद्यावारिधि गरेका, प्राध्यापक भइसकेका, विभिन्न ज्ञान आर्जन गरेका त्यस्ता व्यक्तिहरू पनि छन् समाजका लब्ध प्रतिष्ठित। त त्यो विद्वान विदुषी कथित भन्छु म, ती व्यक्तिहरू किन मूकदर्शक, किन यो लठुवा समाजको कार्यकर्ताको रूपमा रूपान्तरित भयो? किन ठिक मार्ग दिन सकेन? रिसर्चको कुरा गर्नुभयो, अध्ययन अनुसन्धान र निर्देशनात्मक भूमिका किन त्यसले निर्वाह गर्न सकेन? यस्तो छ, यहाँ एउटा कुरा तपाईँले भनेको यो कुरा मैले कब फिल गरेँ भने म यो ज्ञानेन्द्र राजाले जुन बेला सत्ता हातमा लिएको थियो र हामीलाई समात्नको लागि चारैतिर जो उर्दी जारी गर्यो त्यो बेलामा इन्डिया पुगेको थिएँ। अब किनभनेदेखि मोबाइल जम्मै बन्द थियो, हामीलाई त बैतडीमा थिएँ, मलाई थाहै भएन यो किन भयो यो घटना, यो यसरी यो घटनाको त थाहा नपाएसम्म त यो थुनिनु बेकार हो भनेपछि म इन्डिया गएर इन्डियाबाट म दिल्ली पुगेँ। दिल्ली पुगेर
त्यो एकजनासँग भेट भयो, यहीँ आउनुभएको थियो उहाँसँग भेट, नाम बिर्सेँ म। अनि ऊ हाम्रो पार्टीमा आएको थिए के उसले गर्दाखेरि, अनि म त्यति बेला यो बुद्धिजीवी समाजको संयोजक थिएँ, बुद्धिजीवी विभागको संयोजक थिएँ र उहाँले भने तपाईँ त बुद्धिजीवी विभागको संयोजक हो, यहाँ एउटा बौद्धिक उसको एउटा सम्मेलन भइरहेछ, तपाईँ, मैले पनि बिना निम्तोको म अचानक उहाँ के जाने को मलाई पुस्ने होइन, त्यो म गराउँछु भनेर निम्तो दिलाउनु भयो। त्यहाँ प्रोफेसर, लेक्चरर, कविहरू, लेखकहरू, साहित्यकारहरू जम्मेको भेला रहेछ। नेपाली कि भारतीय? भारतीय। अनि त्यहाँ मलाई पनि आमन्त्रण, म पनि पुगेँ, बसेँ। त त्यही मान्छेले एउटा कुरा के भन्यो, हेर्नुहोस् तपाईँको कहाँ डेमोक्रेसीलाई यसरी हस्तक्षेप भएको छ, यो कुरालाई यदि ऊ हेर्नुहोस् फलाना दुईजना लेखक छन्, यी बडा वरिष्ठ र यिनीहरूको लेखनलाई सरकारले पनि लोहा मान्छ, यिनीहरूले तपाईँको देशको बारेमा लेखिदियो भने यो डेमोक्रेसी खतरा हुन्छ। यहाँको सरकार यहाँको त्यसलाई हेर्न बाध्य हुन्छ, दबाब पर्छ, त्यो तागत विद्वानमा, बुद्धिजीवीमा त्यो खालको बौद्धिक मान्छेमा त्यो तागत हुन्छ, त्यो तागत छ भन्यो। अनि मैले उनीहरूसँग कुरा गरेँ, उनीहरूले लेखे थाहा भएन, किनभने म 8-10 दिनमा फिर्ता आइहालेँ, यहाँ फिर्ता आएर यहाँ थुनियौँ हामी। अनि त्यो मैले भने ओहो यो त हाम्रो देशमा हुनुपर्ने, मैले त्यो पाएन होइन। के भयो भनेदेखि यहाँ लगातार हामी कहाँ किन त्यस्तो हुन सकेन, मलाई खालको व्यक्तित्व किन विकास भयो? मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, केही मान्छे त पार्टीमा लागे, त्यसमा तमाम साहित्यकार पनि छन् पार्टीमा, ऊ अब त्यो पार्टीको हिसाबले लेख्छन्, बोल्छन्, त्यस कारण उनले लेखेको बोलेको त्यो पार्टीले को उसमा ड्राइभ भएर जान्छ। त्यहाँ कम्युनिस्टतिर पनि छन्, काङ्ग्रेसतिर पनि। उसको विवेक बुद्धिमा काहीँ न काहीँ पार्टीले गैँटो लगाइदिन्छ, त्यो छ, किनभने ऊ पार्टीको एक्टिभिस्ट मान्छे नै हो, सरेन्डर जस्तो एक्टिभिस्ट मान्छे नै हो। अब अर्को कुरा के छ भनेदेखि यो राणाकालीन शासनदेखि यो पञ्चायतको शासनसम्म के भयो भनेदेखि एउटा यो शक्तिको नै उसले समाजलाई त्यसको पुजारी बनायो। भनेको मतलब के भने पावर ओरिएन्टेटेड सोसाइटी निर्माण गरिदियो, जोसँग शक्ति छ त्यसैको भक्ति गर्ने बस्ने, पावर ओरिएन्टेड सोसाइटीको निर्माण गरिदियो। राजा यो राणाकालीन शासनको एउटा लामो समय, त्यसपछि पञ्चायतकालको 30 वर्षमा जो भक्ति गर्यो त्यसले आरामले बस्नु पायो, जो विरोध गर्यो त्यो जेल नेल इत्यादि, त्यो राम्रै बस्नु पनि पाएन, कुनै जागिर पनि पाएन, इत्यादि पनि पाएन। त्यस कारणले यहाँ एउटा पावर ओरिएन्टेड सोसाइटी बन्यो। त्यो जो तपाईँलाई थाहा छ, राति बढी रक्सी खाएको मान्छे बिहान उसलाई एक पेग नखाई उठ्नै सक्दैन, ह्याङओभरबाट हामी गएका छैनौँ, पावर ओरिएन्टेसनको ह्याङओभरबाट अझ हामी मुक्त भएका छैनौँ। तर अहिले तपाईँ अलिकति हेर्न थाल्नुभयो भने अलिकति त्यो लेखन कला अलिकति बढ्या छ। अहिले यदि हेर्न थाल्ने हामी यसै विषयमा यदि यसको तानाबाना हेऱ्यौँ भने त्यो पहिलादेखि अहिले चाहिँ पहिला त्यो पनि लेखक उसले विशुद्ध प्रकारको मतलब ऊ कसैलाई आक्षेप नगरेर आफ्नो विशुद्ध प्रकारको लेखन लेखे, उनले साहित्यको निर्माण गरे। तर अहिलेको लेखनमा अलिकति सरकारलाई व्यङ्ग्य गर्ने, भन्नु सक्ने, कुरा गर्नु सक्ने त्यो अभिव्यक्ति कता हो कता देखिँदैछ, त्यो छैन भनेको होइन। यो यस्तै बढिरह्यो भने अनि त्यस्ता स्रष्टाहरूको अवश्य यहाँ समाजमा स्थायित्व हुन्छ, जसले गर्दाखेरि समाज, देश नै प्रभावित भएर जान्छ। अप्टिमिस्टिक कुरा गर्नु बडा आशा, भोलिका दिनमा हाम्रो सुखद अवस्था बन्न सक्छ, त्यस्ता विद्वान विदुषीहरूको प्रभाव बढ्न थाल्छ, जसले समाजलाई ठिक मार्गमा डोर्याउँछ। अब म तपाईसँग त अहिलेको ताजा स्थिति, तपाईँको अनुभव, लामो एउटा प्रजातान्त्रिक आन्दोलनमा तपाईँको निरन्तर भूमिका, सुदूरपश्चिमको व्यक्ति,
के देख्नुहुन्छ त? अब कुनै एउटा यो जुन अवस्था छ यसबाट अर्को राजनीतिक कोर्समा नेपालको राजनीति प्रवेश गर्दैछ कि यो गडबड यस्तै हुन्छ, यही धन्दा चलिरहन्छ, निरन्तर यस्तै चलिरहने सङ्केत छ? यो हेर्नुहोस्, अब के छ भनेदेखि यदि हामी यो देश र देशका नेताहरू यो पार्टीहरू सतर्क भएन भने यहाँ के हुन्छ भने सबभन्दा डर के छ भने भुटानको स्थिति नहोस्। त्यस्तो केही छनक छ? सिक्किमको स्थिति त हुँदैन, सिक्किम चाहिँ हुँदैन, त्यो हुँदैन। किनभने अहिलेको अन्तर्राष्ट्रिय राजनीति, विश्व राजनीतिलाई हेर्ने हो भने कुनै देशलाई कब्जा गरेर त्यो फ्री त्यस्तै बाँच्नु सक्दैन। त्यसकारण त्यो स्थितिलाई आउन सक्दैन। तर भुटानको स्थितिमा जान सक्छ भनेर यो डर मलाई र म जस्ता मान्छेलाई छ। यो डर आउनबाट रोक्ने निकास के हुन सक्छ तपाईँको ज्ञानले? यो आउनबाट रोक्नको निकास खालि हाम्रो पार्टीको नेतृत्वमा बसेका मान्छेहरू यो कुनै पनि शक्ति केन्द्रबाट नदबेर देशको हितमा, राष्ट्रको हितमा, राष्ट्रियताको हितमा बोल्न सक्ने आँट र ताकत हुनु पर्यो। यो अब म त छक्क पर्छु, मलाई लाज पनि लाग्छ कतै बाहिरको मान्छेलाई भन्न। अब सामान्य रूपमा अरू देशमा कुनै राजदूतले प्रधानमन्त्रीलाई त्यति भेट्न पाउँदैन, सक्दैन, बहुत कठिन हुन्छ उसले। तर हाम्रो यहाँ बडा सजिलो छ। उनीहरूको त कोही राजदूतले भेट्न चाह्यो भने फरेन अफेयरको मन्त्रालयको थ्रु बल्ल बल्ल त्यहाँसम्म पुगेर अनि पाउँछ। तर यहाँ त सोझै बलुवाटार जान पाउँछ। यी स्टेपहरूलाई रोक्नुपर्छ। यो स्टेपलाई जो विश्वको प्रचलित मान्यता छ, जो मर्यादा छ, जो परम्परा छ, त्यसलाई कायम गर्न सक्नुपर्छ। राजनीतिक वृत्त र जो राजनीतिक फाँटबाटै एउटा शासन सञ्चालन जसरी हुन्छ, तर राज्यका विभिन्न संयन्त्र अङ्ग प्रत्यङ्ग जसरी एउटा मानव सग्लो शरीरको विभिन्न अङ्ग प्रत्यङ्ग हुन्छ, त्यसै गरी राज्यका पनि विभिन्न अङ्ग प्रत्यङ्गहरू हुन्छ। राजनीतिक फाँट त स्खलित भयो, गाइडेड भयो। विभिन्न शक्ति केन्द्रहरूले हिजो प्रयोग गरेका दिन दुखी मानिस थिए, अलिअलि लपन छपन थियो होला, लाभ लिए, यिनीहरू फसिरहन्छन्, बेइमानी गरिरहन्छन्। विश्वासयोग्य मान्छेको पनि बडा अभाव छ। तर त्यो राज्यका अरू संयन्त्र जसबाट मानिस कतै न कतै आश पनि गर्छन्, ती किन भूमिका सुन्ने भए र ठिक ट्र्याकमा लैजान सकेनन्? कहाँ समस्या अर्को के छ? राज्य संयन्त्र भन्नाले अब यो कर्मचारी संयन्त्र भनौँ सबभन्दा। अरू देशहरूको कर्मचारी संयन्त्र संस्थागत छ। तपाईँ हेर्नुहोस्, इङ्ल्यान्ड, अमेरिकादेखि लिएर यहाँसम्म कि इन्डियासम्म आउँदाखेरि पनि यदि गभर्मेन्ट चेन्ज पनि हुन्छ, गभर्मेन्टमा उथलपुथल पनि हुन्छ, सरकार पार्टीहरूमा झगडा पनि हुन्छ भने त्यो संयन्त्र आफ्नो तरिकाले चल्या हुन्छ, त्यसमा अप डाउन आउँदैन। त हाम्रो यहाँ के हुन्छ भने जस्तै अब यदि केपी ओलीको प्रधानमन्त्री बदल्न थाल्यो भने यहाँको त्यो संयन्त्रले केपी ओलीलाई मद्दत गर्न बन्द गरिदिन्छ। अर्को जो आउने सम्भावना हुन्छ उसतिर ढल्किन थाल्छ। एक कुरा पावर ओरिएन्टेड एकदम एक कुरा। अर्को कुरा के छ भने हामी प्रोफेसनलिज्म भन्छन् नि, त्यतातिर ध्यान छैन। व्यावसायिकता, अब एउटा कर्मचारी हो, आफ्नो व्यावसायिकतामा ध्यान दिनु पर्यो नि। उसले उसको जो स्पेसलाइजेसन छ त्योमा गर्नुपर्छ। तर त्यो स्पेसलाइजेसन उसले गौण बनाएर ऊ पनि राजनीतिमा हुमिया हुन्छ। उसले आफ्नो विशेषज्ञता, त्यो क्षमता सबै समाप्त पारिदियो लाभको लागि, राजनीति लाभको लागि ऊ कसको चाकरी गर्नुपर्छ, त्यो चाकरीमा जाने जो पद्धति छ त्यसले गर्दाखेरि यो व्यावसायिकतालाई महत्त्व दिने केही व्यक्तिहरू जो न्यून छन् तिनीहरूलाई पनि धेरै ठुलो चोट परिरहेछ। ती मान्छे अगाडि बढ्न सकिरहेको मूलतः दोषी चाहिँ के राजनीति पक्ष नै भयो त्यसको? राजनीति यो के भयो भने राजनीति पक्षले यो संयन्त्रलाई संस्थागत बनाउन र बलियो बनाउन गर्नुपर्ने हो। तर के भयो, म दुःखका साथ के भन्छु भने 47 सालमा हामी आयौँ, त्यति बेला सारा कर्मचारी काङ्ग्रेस भए र यी हाम्रा मान्छे र यो फलानाका मान्छे भनेर हामीले
सुरु गर्यो। त्यसपछि कम्युनिस्ट आयो, कम्युनिस्टले आफ्ना पार्टीहरूसँग ल को मेरा मान्छे छन् भने लिस्टमा गायो। अब हालत के छ भने जो सरकार आयो त्यसको मान्छे बन्नको लागि होड छ। त्यस कारणले त्यो संयन्त्रले पनि काम गरेको छ। म ठिक कार्यक्रमको अन्त्यमा त यो जुन राजनीतिक तरल अवस्था देखा पर्छ यो के हुन्छ त अब तपाईँको विचारमा? थेगिने स्थितिमा छ कि अर्को कोर्समा जान्छ कि अर्को कोर्समा जाँदा के आउँछ? थेगिन्छ भने कसरी थेगिन्छ? थेगिने कुरा त त्यही हो। त्यो मैले पहिला पनि भनिसकेँ, यो राजनीतिज्ञहरूले एकदम दह्रो भएर आफ्नो राष्ट्रियतालाई हेरेर शक्ति केन्द्रहरूको एकदम उनलाई नाङ्गो गरेर विरोध गर्न सक्नुपर्छ होइन, र देशलाई एउटा मर्यादित ढङ्गले लग्न सक्ने त्यो आँट लिनुपर्छ। र म यो गरेपछि यो पद पाउँदैन कि यहाँ यो लिँदैन कि यो प्रधानमन्त्री बन्दैन कि भन्ने सोचबाट अलग जानुपर्छ। एक कुरा। अर्को कुरा के छ भने जो यो यहाँ राजनीतिक यो वृत्तिमा जो खेल भइरहेछ, पार्टी फुटाउने आफ्ना ग्रुपहरू बनाउने इत्यादि बनाउने, त्यो खेल बन्द गर्नुपर्छ। यदि यी बन्द भएन भने के डर के छ भने यो म्याक्सिमम डर भुटानको परिस्थिति यो देशमा आउन सक्छ। राज्य हाम्रो हुन्छ, सब हुन्छ, तर हामी अर्काबाट निर्देशित भएर आफ्नो देशलाई चलाउँछ। निर्णय अधिकारी हामी हुँदैन, इन्डाइरेक्ट रूपमा अर्कोले गर्छ। हस्, धन्यवाद। ल धन्यवाद। जय। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनय ध्वजचन्द, नेपाली काङ्ग्रेसका नेता तथा बिपी विचार राष्ट्रिय समाजका महासचिव। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection. Admissions open. AITM Kumaltar.